हेलो, वेलकम एन्ड नमस्ते टु आवर नेक्स्ट क्लास। हाम्रो नयाँ क्लासको लागि चाहिँ स्वागत छ सबैलाई। र आज चाहिँ हामी क्लासमा छौँ, अथवा हामीले पढिरहेको लेसनमा छौँ। हामीले पढिरहेको लेसन भनेको चाहिँ लेसन 3 छौँ हामी, एङ्गुलर मेजरमेन्टभित्र। र एङ्गुलर मेजरमेन्टभित्रकोमा हामी थर्ड लाइट पढिरहेका थियौँ हिजोसम्म। र आज हामी यो लेसन चाहिँ आज हामीले इन्डिङ गर्नेछौँ। र थर्ड लाइट भित्रको आज हामी टाइप्स अफ थर्ड लाइटमा देखि आज हामीले सुरु गर्छौँ। र टाइप्स अफ थर्ड लाइटको चाहिँ आज हामी टाइप्स अफ थर्ड लाइट र सँगसँगै योसँग रिलेटेड भएको लेसन 3 एङ्गुलर मेजरमेन्टभित्रको पार्ट चाहिँ आज हामीले सक्ने कोसिस गर्छौँ सकेसम्म। टाइप्स अफ थर्ड लाइट सामान्य तरिकाले हामीले थर्ड लाइट भन्दाखेरि अथवा थर्ड लाइट भनेको के हो, हामीले एङ्गुलर अथवा डिफ्रेन्ट टाइप्स अफ होरिजेन्टल अफ भर्टिकल एङ्गल मेजर गर्नको लागि युज हुने एउटा इन्स्ट्रुमेन्ट अथवा एउटा मेसिन हामीले के भन्छौँ त थर्ड लाइट भनेर हामीले डिफाइन गरिसकेका छौँ। र थर्ड लाइट चाहिँ सामान्य तरिकाले हामीले यसको थर्ड लाइटको बारेमा अरू पनि हामीले पढिसक्यौँ। र थर्ड लाइट चाहिँ सामान्य तरिकाले के छ, हाम्रो दुई तरिकाको हुने गर्छ। एउटा चाहिँ ट्रान्जिट थर्ड लाइट भन्न हुन्छ र अर्को चाहिँ के हुन्छ त हाम्रो नन ट्रान्जिट थर्ड लाइट भन्न हुन्छ। ट्रान्जिट थर्ड लाइट भनेको कस्तो हो, नन ट्रान्जिट थर्ड लाइट भनेको कस्तो हो, त्यसमा जाउँ है त। ट्रान्जिट थर्ड लाइट भनेको चाहिँ नर्मल्ली हाम्रो जुन चाहिँ हाम्रो टेलिस्कोप 360 डिग्रीमा घुम्छ, वरिपरि हामीले घुमाउन मिल्छ भर्टिकल एक्सिसमा, त्यसलाई चाहिँ हामीले के भन्छ ट्रान्जिट थर्ड लाइट भन्छौँ। र नन ट्रान्जिट थर्ड लाइट भनेको चाहिँ के हो, जुनमा चाहिँ हाम्रो टेलिस्कोपलाई चाहिँ 360 डिग्रीमा चाहिँ घुमाउन चाहिँ सकिँदैन अथवा रोटेट गर्न चाहिँ सकिँदैन। जहाँ चाहिँ टेलिस्कोप प्रोभाइड गरिएको हुन्छ त्यो टेलिस्कोप चाहिँ हामीले भर्टिकली चाहिँ 360 डिग्री होरिजेन्टल एक्सिसमा भर्टिकली हामीले 360 डिग्री घुमाउन सक्दैनौँ भने त्यसलाई चाहिँ के भन्छ त हामीले नन ट्रान्जिट थर्ड लाइट भन्ने गरिन्छ। र सामान्यतः हामीले जति पनि अहिले मोडर्न थर्ड लाइटहरू हामीले बजारमा युज गर्ने थर्ड लाइटहरू हामीले देखिरहेको थर्ड लाइटहरू छौँ, यो सबै भनेको चाहिँ हाम्रो के हो त भर्नियर सरी ट्रान्जिट थर्ड लाइटहरू हो। र यिनीहरूमा चाहिँ के गर्न मिल्छ त, यिनीहरू चाहिँ हामीले सर्ट सानो स्पेसमा चाहिँ हामीले के भन्छ रोटेट गर्न मिल्छ। फुल सर्कलमा चाहिँ हामीले यिनीहरूलाई होरिजेन्टल एक्सिसमा रोटेट गर्न मिल्छ, भर्टिकली होरिजेन्टल एक्सिसमा यिनीहरूलाई के गर्न मिल्छ हामीले रोटेट गर्न मिल्छ। र यिनीहरूलाई हामीले होरिजेन्टल एक्सिसमा पनि भर्टिकली पनि रोटेट गर्न मिल्छ। यिनीहरूलाई चाहिँ हामीले होरिजेन्टल र भर्टिकल दुइटै एक्सिसमा हामीले मजाले 360 डिग्रीमा रोटेट गर्न सकिन्छ। र त्यसलाई चाहिँ हामीले के भन्यो ट्रान्जिट थर्ड लाइट भनियो। र ट्रान्जिट थर्ड लाइट चाहिँ फेरि हाम्रो फर्दर दुइटा भागमा डिभाइड गरिएको छ। र एउटा भनेको छ हाम्रो भर्नियर थर्ड लाइट र अर्को भनेको हाम्रो अप्टिकल थर्ड लाइटहरू। अब भर्नियर थर्ड लाइटहरू भनेको जहाँ चाहिँ भर्नियर स्केलहरू यिनीहरू युज भएको हुन्छ तिनीहरू चाहिँ हाम्रो भर्नियर थर्ड लाइटहरू भयो। र अप्टिकल थर्ड लाइटहरू भनेको हाम्रो पहिला आउने थर्ड लाइटहरू थियो तिनीहरू चाहिँ हाम्रो एकदम अप्टिकल थर्ड लाइटहरू अथवा यिनीहरू थियो। र अहिले त पछि आएको यिनीहरूको अझै एडभान्स तरिकाले आइसकेको छ, हाम्रो के छ त डिजिटल थर्ड लाइटहरू पनि आइरहेको छ। अब यिनीमा चाहिँ के गरेको हुन्छ थर्ड लाइटमा भन्दा थर्ड लाइटमा के गरेर टेलिस्कोप चाहिँ त्यहाँ टर्नर एक्सिसमा चाहिँ माउन्ट गरिएको हुन्छ र एट्याच गरिएको हुन्छ। र साइडमा चाहिँ के गरेको हुन्छ होरिजेन्टल एङ्गल र भर्टिकल एङ्गल पढ्नको लागि तलपट्टि बेस प्लेटमा र अर्को साइडमा चाहिँ के गरेको हुन्छ भर्नियर स्केल चाहिँ फिट गरेको हुन्छ, जहाँ चाहिँ ग्रेजुएसनहरू गरिएको हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छ यिनीहरू यस्तो यो चाहिँ हाम्रो थर्ड लाइटहरू भयो। सामान्य अब हामी थर्ड लाइटमा प्रयोग हुने अथवा थर्ड लाइटको सरमा अथवा थर्ड लाइट भन्ने भाषा हामीले प्रयोग गर्ने त्यो भित्र के वर्डहरू के कस्तो भाषाहरू शब्दहरू प्रयोग गरिन्छ त्यसमा जाउँ। त्यसलाई टर्म्स युज इन थर्ड लाइट सर्वे मिलाउँ। सुरुमा एउटा हाम्रो छ सेन्ट्रिङ भन्नु छ। धेरै जस्तो हामीले थर्ड लाइट सर्वे अथवा थर्ड लाइटमा युज गर्ने एउटा वर्ड भनेको हाम्रो सेन्ट्रिङ हो। सेन्ट्रिङ गर्न के को लागि गरिन्छ, सेन्ट्रिङ के हो भन्दा हामीले सेन्ट्रिङ भनेको मेसिनलाई थर्ड लाइट मेसिनलाई स्टेसनको ओभरमा स्टेसनमा हामीले एक्ज्याक्टली सेन्ट्रिङ गरेर मार्क गर्न परेन त हामीले जहाँ स्टेसन मार्किङ गरेको हुन्छ त्यो ठाउँमा चाहिँ हामीले मेसिनलाई सेट गर्नको लागि के गर्छ सेन्ट्रिङ गर्छ। एउटै भर्टिकल एक्सिसमा पार्नको लागि हामीले के गर्छ त सेट गर्न पऱ्यो भने त्यसलाई हामीले सेन्ट्रिङ गर्ने भनेर भनिन्छ। र त्यसलाई चाहिँ हामीले प्लम्ब अपको तरिकाले पनि गर्न सकिन्छ र अहिले डिजिटली मेसिनहरूमा डिजिटली हाम्रो थर्ड लाइटहरूमा के छ रे फाल्ने तरिकाहरू पनि छ, भनेको हामीले त्यहाँबाट रे दिएर पनि सेन्ट्रिङ पनि गर्न सकिन्छ। र त्यस्तै गरी अर्को हाम्रो छ यसमा वर्ड युज हुने वर्ड भनेको ट्रान्जिटिङ भन्नु छ। ट्रान्जिटिङ भनेको हाम्रो के हो त ट्रान्जिटिङ भनेको चाहिँ हाम्रो यो थर्ड लाइटमा हुने जुन टेलिस्कोपलाई चाहिँ हामीले होरिजेन्टल एक्सिसमा 180 डिग्रीमा भर्टिकल प्लेनमा हामी त्यसलाई घुमाउँछौँ, त्यसलाई चाहिँ हामीले के भन्छ ट्रान्जिटिङ गर्ने भनेर भनिन्छ। भनेको थर्ड लाइटमा भएको हाम्रो टेलिस्कोपलाई चाहिँ वरिपरि घुमाउने 180 डिग्रीमा होरिजेन्टल एक्सिसमा हामीले घुमाउँछौँ भने त्यसलाई चाहिँ हामीले के भर्टिकल प्लेनमा होरिजेन्टल एक्सिसमा घुम्छ। र त्यसलाई चाहिँ हामीले के भन्छौँ त ट्रान्जिटिङ गर्ने अथवा हामीले थर्ड लाइट ट्रान्जिट गर्ने भनेर भनिन्छ। र त्यस्तै गरी यसमा युज हुन्छ स्विङिङ द टेलिस्कोप भन्नु छ। स्विङ द टेलिस्कोप भनेको चाहिँ हामीले टेलिस्कोपलाई क्लक वाइज र एन्टी क्लक वाइज हामीले 360 डिग्रीमा घुमाउन सकिन्छ। हामीले होरिजेन्टल एक्सिसमा के गर्छौँ त होरिजेन्टल प्लेनमा चाहिँ हामीले 360 डिग्रीमा टेलिस्कोपलाई चाहिँ अथवा फुल मेसिनलाई चाहिँ हामीले बेस प्लेनमा बसेको मेसिनलाई के गर्छ वरिपरि हामी त्यसलाई घुमाउँछौँ भने त्यसलाई हामीले के भन्छ स्विङिङ द टेलिस्कोप भनेर भनिन्छ। त्यसै गरी फेस लेफ्ट र फेस लाइट राइट भनेर छ। धेरै जस्तो हामीले जति पनि सर्वेहरू गरिन्छ यो सबै चाहिँ हामीले केबाट गरिन्छ हामीले अब्जर्भ गर्ने अथवा हामीले चाहिने मेन इम्पोर्टेन्ट फेस भनेको चाहिँ हाम्रो चाहिँ लेफ्ट फेस हो। लेफ्ट फेस र राइट फेस कसरी छुट्याउने भन्दा लेफ्ट फेसमा चाहिँ के हुन्छ सानो सर्कल जस्तो त्यहाँनिर चाहिँ ग्रेजुएसन सर्कल अथवा भर्नियर त्यो युज भएको हुन्छ लेफ्ट हाम्रो लेफ्ट ह्यान्ड साइडमा। जहिले पनि हामी उभिँदाखेरिको लेफ्ट ह्यान्ड साइडमा यति हामीले थर्ड लाइटलाई लेफ्ट फेस पार्न पर्छ भने थर्ड लाइटको लेफ्ट फेसतिर चाहिँ के हुन्छ जहिले पनि त्यहाँनिर चाहिँ भर्नियर स्केल अथवा भर्नियर हुन्छ गोलो परेको भर्नियर स्केल चाहिँ भर्नियर हुन्छ। त्यसरी चाहिँ हाम्रो
लेफ्ट फेस कता र राइट फेस कता भनेर हामी छुटाउन सकिन्छ, र राइट फेस चाहिँ हाम्रो डिजिटल थ्रेडरमा गयो भने ब्याट्री भएको फेसलाई चाहिँ हामीले राइट फेस भनेर भन्न सकिन्छ। र राइट फेसमा चाहिँ के हुन्छ त हाम्रो गोलो ग्रेजुएसन सर्कल चाहिँ हुँदैन। त्यसै गरी अर्को भयो चेन्जिङ फेस, फेस चेन्ज गर्ने भनेको हामीले लेफ्ट फेस र राइट फेस चाहिँ हामीले जहिले पनि ट्राभर्स गर्दाखेरि ट्रायङ्गुलेसन गर्दाखेरि हामीले दुवै साइडमा हामीले रिडिङहरू पढ्न पर्ने हुन्छ, फेस लेफ्टमा पनि फेस साइडमा पनि। दुइटै फेसमा हामीले के गर्छ रिडिङ पढिसकेपछि दुइटैको हाम्रो डिफरेन्स बराबर चाहिँ 180 डिग्री आयो भने बल्ल हामीले त्यसलाई चाहिँ मान्ने हुन्छ हो। त्यसको लागि चाहिँ हामीले के गर्छ त फेस चेन्ज गर्ने भनेर भन्छ, कहिले लेफ्ट फेसबाट रिडिङ गर्छौँ भने कहिले के गर्छ हामीले राइट फेसबाट रिडिङ गर्छौँ। त्यसै गरी यसमा अर्को रिजन वर्ड भनेको लाइन अफ कोलिमेसन। लाइन अफ कोलिमेसन भनेको के हो भन्दा हाम्रो सामान्यतया अथवा हाम्रो थ्योलाइटमा युज हुने वर्ड हो यो लाइन अफ कोलिमेसन भनेको। लाइन अफ कोलिमेसन चाहिँ के हुन्छ नर्मली डायफाग्राम र अब्जेक्टिभ ग्लाससँग चाहिँ के हुन्छ त होरिजेन्टल एक्सिस बनाएर अथवा होरिजेन्टल रे बनाएर सिधा पास हुन्छ भने त्यसलाई चाहिँ हामीले के पनि भन्छ लाइन अफ कोलिमेसन भन्न पनि भन्न गरिन्छ। र लाइन अफ कोलिमेसन भनेर अरू डिटेलमा त हामीले पछि पढ्ने बेलामा पनि आउँछ लाइन अफ कोलिमेसन भनेको के हो अथवा किन लाइन अफ कोलिमेसन युज हुँदो रहेछ भने हामीले पछि हामीले अरू उसमा पनि आउँछ त्यतिखेर पनि हामीले त्यतिखेर पढाउँला लाइन अफ कोलिमेसन भनेको त। त्यस्तै अर्को छ एक्सिस अफ टेलिस्कोप। एक्सिस अफ टेलिस्कोप भनेको हाम्रो के होला त अथवा एक्सिस अफ टेलिस्कोप भनेको, एक्सिस अफ टेलिस्कोप भनेको चाहिँ जहाँ हाम्रो आइपिसदेखि एउटा होरिजेन्टल एउटा स्ट्रेट लाइन हो जुन चाहिँ के छ हाम्रो आइपिसदेखि अब्जेक्टिभ ग्लाससँग होरिजेन्टली पास हुन्छ भने त्यसलाई हामीले के भन्छौँ एक्सिस अफ टेलिस्कोप भनेर भनिन्छ। अनि के पनि भनिन्छ तपाईँलाई अथवा यसलाई यहाँ डेफिनेसनमा लेखेको छौँ इट इज एन इमेजिनरी लाइन जोइनिङ द अप्टिकल सेन्टर अफ द अब्जेक्टिभ ग्लास टु द सेन्टर अफ आइपिस भनेको हामीले अप्टिकल सेन्टरबाट जहाँबाट हेर्छौँ अप्टिकल ग्लास अफ अब्जेक्ट ग्लासदेखि अप्टिकदेखि सेन्टर अफ द आइपिस आइपिसको सेन्टरसँग जोड्ने एउटा सिधा होरिजेन्टल लाइन बनेको लाइनलाई हामीले के भन्छ त एक्सिस अफ टेलिस्कोप भन्छ जस्तो यहाँ फिगरमा पनि हामी देखाएको छौँ। र त्यस्तै अर्को छ एक्सिस अफ लेभल ट्युब। एक्सिस अफ लेभल ट्युब भनेको कि इट इज अल्सो नोन एज बबल लाइन, जहाँ चाहिँ हाम्रो बबल लाइन पनि बनेको हुन्छ त त्यहाँ के गरेको हुन्छ हाम्रो एउटा बबल जस्तो पनि हुन्छ। होरिजेन्टलमा चाहिँ हाम्रो के गरेको हुन्छ स्ट्रेट लाइनमा टेन्जेन्सियल तरिकाले एउटा लङ्गिट्युडनल कर्भमा अरू यिनीहरूको सेट गर्नको लागि के गर्नु हुन्छ त्यहाँनिर एउटा चाहिँ हाम्रो सानो सेन्ट्रिङ गर्नको लागि त्यहाँ बबल ट्युब चाहिँ हुन्छ हो, त्यसलाई चाहिँ हामीले के भन्छ एक्सिस अफ लेभल ट्युब पनि भनेर हामीलाई भन्ने गरिन्छ। र त्यस्तै अर्को छ भर्टिकल एक्सिस। भर्टिकल एक्सिस भनेको के हो त भर्टिकल एक्सिस भनेको सामान्य जुन हामीले टेलिस्कोपलाई चाहिँ घुमाउँछ हामीले टेलिस्कोपलाई हामीले होरिजेन्टली रोटेट गर्छौँ त्यसलाई चाहिँ हामीले के भन्छ त भर्टिकल एक्सिस भनिन्छ। र होरिजेन्टल एक्सिस होरिजेन्टल एक्सिस भनेको जुन हामीले टेलिस्कोपलाई अथवा हामीले मेसिनलाई के भन्छ टर्न अन एक्सिसमा रिभर्स गर्छौँ ट्रान्सफर्स गर्छौँ भने त्यो एक्सिसलाई हामीले के भन्छ त होरिजेन्टल एक्सिस भनेर भन्ने गरिन्छ। र अब यसपछि यसमा छ हाम्रो त्यो थ्योलाइट सर्वे अथवा थ्योलाइटमा हाम्रो युज हुने छ अथवा यसमा गर्ने एडजस्टमेन्टहरू छ। हाम्रो सामान्यतया धेरै जस्तो चाहिँ अथवा सामान्यतया चाहिँ नर्मल्ली हाम्रो थ्योलाइटमा दुई तरिकाको एडजस्टमेन्टहरू गर्ने गरिन्छ, एउटा चाहिँ पर्मानेन्ट एडजस्टमेन्ट भनिन्छ भने अर्को के छ हाम्रो टेम्पररी एडजस्टमेन्ट। ल अब पर्मानेन्ट एडजस्टमेन्ट भनेको के हो त पर्मानेन्ट एडजस्टमेन्ट भनेको के हो त हामीले जहिले हामीले एकचोटि गरिसकेपछि लामो समयसम्म चाहिँ यसलाई चाहिँ गरिरहनु पर्दैन चाहिँ हामीले थाहा एकचोटि हामीले सेट गरेर राख्यो अथवा हामीले पर्मानेन्ट एडजस्टमेन्ट एडजस्टमेन्ट गऱ्यौँ भने प्रत्येक सर्वे गर्दाखेरि हामीले पर्मानेन्ट एडजस्टमेन्ट गरिराख्न चाहिँ पर्दैन। अब त के हो त पर्मानेन्ट एडजस्टमेन्ट भनेको पर्मानेन्ट एडजस्टमेन्टभित्र चाहिँ हाम्रो थुप्रो पार्टहरू छन् के पर्छन् त्यसमा त है त नम्बर वानमा छ हाम्रो पर्मानेन्ट एडजस्टमेन्टभित्र एडजस्टमेन्ट अफ द होरिजेन्टल प्लेट लेभल भनेको हाम्रो होरिजेन्टल प्लेट लेभल चाहिँ प्लेटमा छ कि छैन भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर छ कि छैन यो सबै हामीले चेक गर्नेलाई पनि हामीले यो चाहिँ के भित्र पर्छ हाम्रो पर्मानेन्ट एक्सिसभित्र पर्छ। त्यस्तै गरेर के छ हाम्रो कोलिमेसन एडजस्टमेन्ट भन्नु छ कोलिमेसन एडजस्टमेन्ट भनेको के हो त हाम्रो लाइन अफ कोलिमेसन सुड कोइन्साइड विथ द एक्सिस अफ टेलिस्कोप एन्ड द एक्सिस अफ अब्जेक्टिभ स्लाइड एन्ड सुड बी राइट एङ्गल टु द होरिजेन्टल एक्सिस। हामीले गरिने हाम्रो होरिजेन्टल एक्सिससँग राइट एङ्गलमा छ कि छैन त हाम्रो एक्सिस अफ टेलिस्कोप चाहिँ हो यो हामीले चेक गर्नलाई चाहिँ हामीले के भन्छ कोलिमेसन एडजस्टमेन्ट पनि भन्न हामीले यसलाई भन्न सकिन्छ। र त्यस्तै गरेको छ होरिजेन्टल एक्सिस एडजस्टमेन्ट। होरिजेन्टल एक्सिस एडजस्टमेन्ट हामीले चेक गर्ने कसरी भन्दा हाम्रो होरिजेन्टल एक्सिस एक्सिस चाहिँ हामीले के हुनुपर्छ त भर्टिकल एक्सिससँग हाम्रो पर्पेन्डिकुलर हुनुपर्छ हो यो सबै चाहिँ हामीले चेक गर्नलाई यसलाई हामीले के भन्छ पनि भन्छौँ होरिजेन्टल एक्सिस एडजस्टमेन्ट पनि भनेर भन्ने गरिन्छ। नर्मली हामीले मेसिन किन्ने बेलामा त सुरुमा मेसिन आउनु चाहिँ सबै एडजस्टमेन्ट पर्मानेन्ट एडजस्टमेन्ट चाहिँ अलरेडी गरेर नै आएको हुन्छ र हामीले हामी टाढा टाढा लिएर जाँदैछौँ अथवा हामी कच्ची बाटोमा जाँदैछौँ एकदम गाडीहरू हामीले राखेर मेसिनलाई ट्रान्सपोर्ट गर्दैछौँ भने त्यहाँ गएर हामीले सर्भिस सुरु गर्नुभन्दा अगाडि यसरी चाहिँ हामीले यो पर्मानेन्ट एडजस्टमेन्ट एडजस्टमेन्टहरू चाहिँ चेक गर्दा राम्रो गर्दा राम्रो गऱ्यो भने चाहिँ हामीले पछि इर पनि त्यति इर चाहिँ आउँदैन हाम्रो एकुरेसी पनि बढी एकुरेसी आउने चान्स धेरै हुन्छ जो चाहिँ हामीले ख्याल गर्नुपर्ने हो। र सामान्यतया अब हामीले नर्मली गर्दाखेरि नर्मल सर्भेहरूमा त्यो चाहिँ हामीले पर्मानेन्ट एडजस्टमेन्ट चाहिँ झ्याप्प गरिँदैन त्यही पनि हामीले यति लङ टर्म अथवा ठुल्ठुलो प्रोजेक्टहरूमा काम गर्दैछौँ त कुनै पनि हामीले राष्ट्रिय ग्रिडसँग अथवा राष्ट्रिय प्रसारण लाइनसँग जोडिएको कामहरू गर्दैछौँ अथवा नेसनल प्रोजेक्टको कामहरू छ भने त्यस्तो केसमा हामीले गर्दाखेरि थ्रेडबाट सर्भे गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ पर्मानेन्ट एडजस्टमेन्ट चाहिँ हामीले त्यसमा पनि गर्नुपर्ने हुन्छ त्यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
त्यस्तै अरू के छ एडजस्टमेन्ट अफ टेलिस्कोपी लेभल वेल एन्ड एल्टिट्युड लेभल भनेको हामी त्यसमा भएको लेभलहरू पनि ठिक छ कि छैन यो पनि हामीले चेक गर्नु पऱ्यो। अब भर्टिकल सर्कलहरूको इन्डेक्स एडजस्टमेन्ट छ कि छैन, ग्रेजुएसन राम्रोसँग गरेको छ कि छैन यो पनि हामीले चेक गर्नु पऱ्यो। हाम्रो पर्मानेन्ट एडजस्टमेन्टभित्र पऱ्यो भने टेम्पोररी एडजस्टमेन्ट, टेम्पोररी एडजस्टमेन्टभित्र चाहिँ हामीले के पर्छ त सेन्टरिङ, लेभलिङ र फोकसिङ गर्ने चाहिँ हाम्रो केमा पर्छ टेम्पोररी एडजस्टमेन्टमा पर्छ। जुन चाहिँ हामी प्रत्येक स्टेजमा गएर अथवा हामी जुनसुकै सहरमा जुनसुकै सहर हामीले सुरु गर्दैछौँ त्यहाँ गएर हामीले सुरुमा गर्नुपर्ने के गर्नुपर्ने हुन्छ त हामीलाई सेन्टरिङ, लेभलिङ र फोकसिङ चाहिँ हामीले गर्नै पर्ने हुन्छ। चाहे हामीले थ्रेलर चलाउँ अथवा हामीले टोटल डिसन चलाउँ, इन्डिटा मेसिन चलाइसकेपछि हामीले त्यहाँ के गर्नुपर्ने हुन्छ त यिनीहरूको मेन स्टेप त यिनीहरू गर्नुपर्ने हामीले एडजस्टमेन्ट भनेको नै के हो त टेम्पररी एडजस्टमेन्ट। एडजस्टमेन्ट भनेको हामी त्यो स्टेसनमा गएर हामीले कहाँ चाहिँ मेसिन सेट गर्दैछौँ अथवा कहाँदेखि हामीले काम सुरु गर्दैछौँ हो त सुरुको बिन्दुमा हामीले जहाँ नै मेसिन सेट गर्छौँ अथवा प्रत्येक बिन्दुमा जहाँ चाहिँ हामीले मेसिन सेट गर्छौँ त्यहाँ चाहिँ के गरिन्छ त सेन्टरिङ, लेभलिङ र फोकसिङ चाहिँ गर्ने गरिन्छ। अथवा यसलाई हामीले के पनि भन्छौँ सेन्टरिङ, लेभलिङ र ओरिएन्टेसन पनि भन्ने यसलाई भन्न सकिन्छ। ओरिएन्टेसन गर्ने भनेको त नर्मली अब हाम्रो प्लेन डेभल युज गर्दाखेरि आउँछ र यसमा पनि हाम्रो ओरिएन्टेसन गर्नुपर्ने हुन्छ। थ्रेलर सर्वे गर्दाखेरि पनि हामीले आरो सेट गर्ने गरेर गर्छौँ अथवा हामीले ब्याक साइड एउटै स्टेसनलाई चाहिँ हामीले ब्याक स्टेसन भनेर भनेर हामीले सेट गर्ने गर्छौँ। त्यो पनि के हो त हामीले नर्थ सेट गर्नु जस्तै नै हो त्यो पनि। ल सेन्टरिङ कसरी गर्ने, अब सेन्टरिङ भनेको के हो त्यसमा है त सेन्टरिङ भनेको चाहिँ नर्मली के हो त जहाँ हाम्रो एउटा उडन पेग अथवा हाम्रो ट्राइपरमा, ट्राइपर चाहिँ हाम्रो काठको पनि हुनसक्यो अथवा स्टिलको फलामको जे पनि हुनसक्यो, हामीले त्यो ट्राइपर माथि चाहिँ मेसिनलाई राखिएको हुन्छ र तलपट्टि उडन पेग राखिएको हुन्छ। त्यो उडन पेगसँग चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भर्टिकल पार्न पर्ने हुन्छ। मेसिनको सेन्टरलाई र तलको उडन पेगको हाम्रो पोइन्ट स्टेसनको सेन्टरलाई के गर्नुपर्ने हुन्छ हामीले भर्टिकल एउटा प्लेन अथवा एउटा लाइनमा चाहिँ हामीले भर्टिकल लाइनमा स्ट्रेट गराउनु पर्ने हुन्छ। हो त्यो गराउने किसिमलाई चाहिँ हामीले त्यसलाई चाहिँ के भनिन्छ त सेन्टरिङ गर्ने भनेर भनिन्छ। अब धेरै जस्तो सहिलो तरिकाले अब हामीले गर्नको लागि सबैले आफ्नो तरिका हुन्छ सेन्टरिङ, लेभलिङ र ओरिएन्टेसन गर्ने। तर मेरो तरिका त मैले चाहिँ के हुन्छ भने सेन्टरिङ गर्नको लागि सबभन्दा सजिलो भनेको त हामीले सेन्टरिङ गर्नको लागि के गर्ने पहिला हामीले ट्राइपोड राख्ने बेलामा लगो चिन्टी चाहिँ बराबर लेगमा राख्ने, बराबर प्लेट चाहिँ हाम्रो सम्म पारेर हामीले राख्ने, लेभल पारेर राख्ने। त्यसपछि हामीले के गर्ने सेन्टरिङ गर्नको लागि तिनवटा फुट स्क्रू चलाएर, तिनवटा फुट स्क्रू चलाउँदाखेरि के गर्नु पर्यो एउटालाई चाहिँ हामीले पर्मेन्टिकुलर राख्नु पर्यो दुइटा फुट स्क्रूको डिरेक्सनमा, र दुइटा फुट स्क्रू हामीले जुन चलाउँछौँ कि त्यो दुइटै फुट स्क्रू हामीले इनर डिरेक्सनमा चलाउनु पर्यो कि त हामी त्यो फुट स्क्रूलाई चाहिँ आउटवार्ड डिरेक्सनमा कि इनवर्ड डिरेक्सन कि आउटवार्ड डिरेक्सनमा चलाएर हामीले के गर्नु त सेन्डिङ गर्न सकिन्छ। यहाँ चाहिँ हामीले टु डिस्क चाहिँ हामीले त्यही प्रोसेसहरू नै लेखिएको हो। अथवा यसलाई चाहिँ हामीले सेन्डिङ गर्नको लागि पनि केही पनि गर्छ त हामीले प्लम्बरहरू झुन्डाएर पनि हामीले के गर्न सकिन्छ सेन्डिङ चाहिँ हामीले गर्न सकिन्छ। र अब त्यस्तै गरेर अर्को हाम्रो नेक्स्टमा छ लेभलिङ गर्ने। अब लेभलिङ गर्नको लागि सबभन्दा सहिलो अथवा लेभलिङ किन गरिन्छ भने हामीले मेसिनलाई सेट गरिसकेपछि त्यहाँ चाहिँ एकदम लेभलसम्म एउटा प्लेन सर्फेसमा होस् र हामीलाई पछि काम गर्नको लागि चाहिँ इरर नहोस् अथवा हाम्रो चाहिँ होरिजन्टल एङ्गलहरू पनि प्रपरली आओस् र भर्टिकल एङ्गल पनि प्रपरली आओस् अथवा हामीलाई चाहिएको स्टोनको हाइटहरू पनि हामीले प्रपरली निकाल्न सकौँ भने यसको लागि चाहिँ हामीले के गर्ने हो त लेभलिङ गर्ने हो। र लेभलिङ गर्दाखेरि चाहिँ मेन अथवा हामीलाई सजिलो हुने भनेको के हो त एउटा हाम्रो लेगलाई चाहिँ फिक्स राख्ने र दुइटा लेगलाई चाहिँ मेरो तरिकामा अथवा मैले आफैले गर्ने तरिका मलाई आफूलाई सही लाग्ने स्टेप भनेको चाहिँ एउटा लेगलाई चाहिँ फिक्स राख्ने र दुइटा लेगलाई मात्र हामीले चलाउने। दुइटा लेगलाई मात्र चलाएर गर्दाखेरि यसरी के हुन्छ हाम्रो लेभलिङ चाहिँ छिटो हुन्छ, सजिलो हुन्छ। र धेरै जस्तो चाहिँ हामीले अथवा अरू तरिकाले अथवा हामीले गर्नको लागि चाहिँ के पनि गर्न सकिन्छ पुरुषले चलाएर पनि हामीले लेभलिङ चाहिँ गर्न चलाउनु पनि छ। जुन चाहिँ हामीले बेस्ट प्लेटमा भएको हुन्छ पुरुषले चलाएर लेभलिङ गर्न चलाउनु पनि छ। तर चाहिँ आफूलाई कसरी सही लाग्छ त्यसरी हामीले छिटो गर्ने सहिलो र एक्युरेट तरिकाले हामीले गर्ने किसिम गरेर गर्नुपर्ने हुन्छ। र नेक्स्ट हाम्रो फोकसिङ हुन छ। फोकसिङ गर्दाखेरि हाम्रो के हुन्छ मेन अब यसमा हामीले फोकस गर्नुपर्ने भनेको दुई थरी हुन्छ। एउटा चाहिँ हामीले आइपिस फोकस गर्नुपर्ने हुन्छ र अर्को चाहिँ हामीले अग्रेटिभ ग्लास। आइपिस भनेको जहाँ हाम्रो क्रस वायरहरू अथवा क्रस हेयरहरू देखिएको हुन्छ, तिनवटा क्रस हेयरहरू देखिएको हुन्छ त्यसलाई फोकस गर्नलाई चाहिँ हामीले आइपिस भन्छौँ। अनि अग्रेटिभ ग्लास अथवा अग्रेटिभ फोकसिङ स्क्रू भनेको चाहिँ हामीले जुन अग्रेटलाई हामीले टार्गेट गर्दैछौँ अथवा जुन वस्तुलाई हामीले हेर्दैछौँ त्यो वस्तुलाई हामीले राम्रोसँग फोकस गर्नको लागि, राम्रोसँग क्लियर पार्नको लागि, त्यसलाई राम्रोसँग हामीले डिस्टिन्ट फार अब्जेक्टलाई हामीले नजिक ल्याएर हामीले राम्रोसँग क्लियरली भिजन हुनको लागि अथवा क्लियरली हेर्नको लागि हो जुन हामी स्क्रू चलाउँछौँ अथवा जुन हामीले त्यहाँ चाहिँ नट राखिएको हुन्छ त्यो चलाउँछौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ फोकसिङ द अब्जेक्टिभ ग्लास अथवा अब्जेक्टिभ ग्लासलाई चाहिँ हामीले फोकस गर्ने भनेर भनिन्छ। अब यति चाहिँ भयो हाम्रो के हो त थ्रेडलाइटभित्र पर्ने भयो। अब यसभित्रको अरू इरहरू बनाउन छैरह छुट्टै हाम्रो लेसनमा हामीले पढ्छौँ हाम्रो कोलिमेसन इरर अथवा अरू यसो ग्रेजुएसन इरहरू भनेर छ यो चाहिँ हामीले पछि इरर कोलेसनभित्र नै पढ्छौँ। र यही लेसनभित्र भएको हामी नेक्स्ट पार्टमा जाउँ। नेक्स्ट पार्ट भनेको हामी छ टोटल स्टेसन। ल टोटल स्टेसन, टोटल स्टेसन भनेर चाहिँ हामीले के भन्छ नर्मल्ली धेरै जस्तो तरिकामा अथवा जहाँ पाए त्यो अहिले पनि सुनिरहेको वर्ड हो एउटा टोटल स्टेसन भनेको अथवा सर्किटमा यसलाई हामीले टिएस पनि भन्न भन्ने गरिन्छ। र टोटल स्टेसन भनेको के होला त किन प्रयोग गरिन्छ त अथवा के कामको लागि प्रयोग गरिन्छ त त्यसको बारेमा जाउँ है त।
सामान्यतया टोटलेसन भनेको चाहिँ यो चाहिँ हाम्रो फिगर भयो र लेभल पनि गएको छ यसमा, र यो कुन फिगर रहेछ लेभल पनि गएको छ आफै बनाएको फिगर है, हामी नामहरू अथवा हामी चिन्न सकिन्छ कुन पार्ट्सहरू मेनली यसको हाम्रो कुन पार्ट्सले के काम गर्दो रहेछ भनेर हामीले थाहा पाउन सकिन्छ। पार्ट्सको नामबाट पनि क्लियरली नै छ र पार्ट्सको चाहिँ हाम्रो धेरै जस्तो यसको पार्ट्सहरू सिमिलरली चाहिँ थ्रिलरसँग पार्टहरू चाहिँ एकदम सिमिलर छ यसको पार्ट, अब डिजिटल थ्रिलरसँग त सेम टु सेम छ भन्दा पनि हुन्छ, एकदम सिमिलर छ यसको पार्ट्सहरू चाहिँ। सामान्यतया अथवा नर्मल तरिकाले हामीले टोटलेसनको बारेमा बुझ्दाखेरि टोटलेसन भनेको एउटा मोडर्न इक्विपमेन्ट अथवा मोडर्न हाम्रो डिजिटल इन्स्ट्रुमेन्ट हो जसमा चाहिँ के गरिन्छ तथा हामीले यसलाई चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक इन्स्ट्रुमेन्ट हो यो चाहिँ हाम्रो, जहाँ चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभको आधारमा चाहिँ चल्ने गर्छ, इलेक्ट्रिक हाम्रो थेलाइट जस्तै नै हो। र यसले चाहिँ के गर्छ त हाम्रो थेलाइटमा थेलाइटबाट हामीले चाहिँ एङ्गलहरू मात्र दिने काम गर्छ भने यसले चाहिँ के गर्छ डाइरेक्टली कोअर्डिनेटहरू नै इन्टरनल मेमोरीमा उसले क्यालकुलेसन गरेर हामीलाई डिस्प्ले गर्ने गर्छ कोअर्डिनेटहरू। र टोटलेसन भनेको चाहिँ हाम्रो मेनली तिनवटाको हाम्रो के हो त सम्मिश्रण हो, के को सम्मिश्रण हो त हाम्रो टोटलेसन भनेको चाहिँ एउटा हाम्रो लेभलको डिजिटल लेभल, त्यसै गरी हाम्रो डिजिटल थ्रेडलाइट र हाम्रो अर्को के को त इडिएमको, त्यो तिनटै रूपलाई चाहिँ एडभान्स गरेर बनाएको, तिनटै रूपलाई हामीले सम्मिश्रण गरेर बनाएको एउटा हाम्रो एडभान्स मेसिन अथवा हाम्रो एउटा एडभान्स इक्विपमेन्ट भनेको चाहिँ हाम्रो टोटलेसन हो। र अहिलेको युग भनेको चाहिँ हामीले जति पनि सर्वे गर्छ, जुनसुकै सर्वे पनि गर्छ, धेरै जसो ठाउँमा अथवा मोस्ट अफ द इभन अलमोस्ट पार्ट अफ सर्वेमा चाहिँ अहिले के हुन्छ टोटलेसन चाहिँ सर्वे टोटलेसन युज भइरहेको छ। र यो चाहिँ किन युज गरिन्छ त यो युज गर्नुको मुख्य कारण चाहिँ के होला त भनेको हामीले टोटलेसनबाट सर्वे गर्नु अथवा टोटलेसन युज गर्नुको कारण भनेको के हो त यसबाट डाटा लिनको लागि अथवा हामीलाई अत्याङ्कहरू सङ्कलन गर्नको लागि चाहिँ के हुन्छ एकदम सहिलो छिटो हुन्छ, र यसबाट हामीले धेरै क्यालकुलेसन पनि हामीलाई गरिराख्नु चाहिँ पर्दैन, मान्छेले धेरै झन्झट पनि गरिराख्नु चाहिँ पर्दैन। तर यो चाहिँ मेसिन चाहिँ एउटा अलिक के हो त यो संवेदनशील मेसिन पनि हो, यसमा यो मेसिन चलाउने बेला चाहिँ हामीले अलिकति केही विशेष कुराहरूमा ध्यान पनि दिनुपर्ने हुन्छ, यदि हामीले त्यो कुराहरूमा ध्यान दिएको छैन भने चाहिँ पछि हामीले कलेक्ट गरेको डाटा नै कुनै काममा नलाग्ने पनि हुन सक्ने हुन्छ। त्यो हुनाले अब मेसिन त जति हाम्रो मेसिनहरू बनाएको छ त्यति एडभान्टेज छन् त्यसरी डिसएडभान्टेजहरू पनि हुन्छ, र त्यसै पनि यस्तो पनि के छ त हामीले यदि चलाउन जान्नु अथवा हामीले यसमा केही कुरा हामीले ध्यान दिन सकेन भने चाहिँ यसको बेफाइदा पनि थुप्रो बेफाइदाहरू पनि हुन्छ। यो टोटलेसन चाहिँ नर्मली हाम्रो के हुन्छ यसको लागि युज गरिन्छ, यसमा चाहिँ हाम्रो प्रोभाइड गरिएको हुन्छ, यसमा चाहिँ यो मैले अघि पनि भने डिजिटल हाम्रो थ्रेडलाइट डिजिटल लेभल र त्यसै गरी हाम्रो इडिएमको एडभान्स भर्जन भनेको हाम्रो टोटलेसन हो। र टोटलेसनमा चाहिँ यसमा चाहिँ के प्रोभाइड गरिएको हुन्छ र यसमा चाहिँ के हुन्छ हाम्रो एउटा अब्जेक्टिभ पनि हुन्छ, टेलिस्कोप हुन्छ, यसमा आइपिस हुन्छ, क्रस वायरहरू हुने भयो, त्यस्तै गरी हाम्रो यसमा किबोर्ड हुन्छ, र त्यस्तै गरी यसमा हाम्रो डिस्प्ले गर्नको लागि जे जे कामहरू हामीले गर्छौँ त्यो सबै डिस्प्ले गर्नको लागि हाम्रो अहिलेको स्मार्ट मोबाइल अथवा मोबाइल डिस्प्लेवाला मोबाइल जस्तो यसमा पनि के हुन्छ एउटा डिस्प्ले प्रोभाइड गरिएको हुन्छ, र त्यो डिस्प्लेमा चाहिँ के गर्छ उसले आफै रिडिङहरू चाहिँ डिस्प्ले गर्ने गर्छ। जस्तो पहिलाको हाम्रो के थियो त मेसिनहरूमा अथवा थ्रेडलाइटहरूमा चाहिँ हामीले रिएङ्गलहरू पढ्नको लागि भित्रबाट हामीले फोकसिङ गरेर पढिरहनु पर्थ्यो भने यसमा चाहिँ हामीले पढिरहनु पर्दैन, फोकस गरेर टार्गेटलाई चाहिँ हामीले कुनै पनि अब्जेक्टलाई हामीले टार्गेट गरेर त्यसलाई फोकस गर्दा बित्तिकै के गर्छ त मेसिनले अलरेडी त्यसमा रिडिङ चाहिँ डिस्प्ले गरिदिन्छ। यो अब टोटलेसन चाहिँ सामान्यतया हामीले युज गर्ने टोटलेसन अथवा सामान्यतया टोटलेसन चाहिँ नर्मली हेर्दाखेरि हाम्रो तिन किसिमको चाहिँ हुन्छ। के हो त त्यो तिन किसिमको टोटलेसनहरू, एउटा चाहिँ हाम्रो म्यानुअल टोटलेसन, म्यानुअल टोटलेसन टोटलेसन टाइप्सहरू भर्खर धेरैले त भर्खर पनि सुन्नुभएको होला, र टोटलेसन टाइपसँग छ हुन्छ हाम्रो, र जो चाहिँ हाम्रो के कति किसिमको हुन्छ तिन किसिमको हुन्छ। र हाम्रो नर्मल तिन किसिमको टोटलेसन के किसिमको टोटलेसनहरू हो त त्यसमा जाउँ है त, सुरुमा नम्बर वानमा हाम्रो भन्नु छ म्यानुअल टोटलेसन। म्यानुअल टोटलेसन भनेको हाम्रो के हो त यस्तो खालको मेसिनहरू यस्तो खालको इन्स्ट्रुमेन्टमा चाहिँ के गर्छ त स्लोप डिस्टेन्स होरिजन्टल र भर्टिकल एङ्गलहरू चाहिँ के गर्छ हामीले टेलिस्कोपबाट एउटै टेलिस्कोपबाट हामीले मेजर गर्ने हो, र मेजर गरिसके त्यसलाई चाहिँ हामीले के गर्नु पर्ने हुन्छ अप्टिकल्ली यिनीहरूको क्यालकुलेसन चाहिँ हामीले अप्टिकल्ली हामीले पढेर यिनीहरूलाई हामीले क्यालकुलेसन गर्न पर्ने हुन्छ, क्यालकुलेटरको सहायताले हामीले त्यसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यस्तो टोटलेसन हामीले के भन्छौँ म्यानुअल टोटलेसन भनेर भन्न गरिन्छ। त्यस्तै अर्को छ हाम्रो सेमी अटोमेटिक टोटलेसन भनेर छ, सेमी अटोमेटिक भन्दा बित्तिकै हाम्रो वर्ड नै के छ सेमी अटोमेटिक भनेको आधी चाहिँ अटोमेटिक भएको, हाफ अटोमेटिक हुन्छ, हाफ चाहिँ हामीले क्यालकुलेसन आफै गर्नुपर्ने हुन्छ भने के अटोमेटिक हुँदो रहेछ त अब यसमा हुने अटोमेटिक क्यालकुलेसन भनेको चाहिँ के हो त स्लोप डिस्टेन्स र भर्टिकल एङ्गलहरू चाहिँ यसमा के गर्छ अटोमेटिकली उसले क्यालकुलेसन गर्छ भने यसमा हाम्रो होरिजन्टल एङ्गलहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ अप्टिकल्ली हामीले मेजर गर्नुपर्ने हुन्छ। र अहिले आएको पछि त हामीले जति पनि युज गरिरहेको हुन्छ पछि अहिले आएको बजारमा आएको लेटेस्ट टोटलेसनहरू मेसिनहरू टोटलेसनको एडभान्स टोटलेसन एडभान्स रूपहरू भनेको हाम्रो के हो त फुल्ली अटोमेटिक अथवा अटोमेटिक टोटलेसनहरू हो। र यसमा चाहिँ के गर्छ यसरी सबै एकैचोटि होरिजन्टल डिस्टेन्स
स्लोप डिस्टेन्स, होरिजेन्टल, भर्टिकल एङ्गलहरू र कर्भर, यो सबै चाहिँ के गर्छ उसले आफै इन्टरनल एङ्गल अथवा उसको इन्टरनल कम्प्युटरमा चाहिँ उसले के गर्छ मेजर गर्ने गर्छ, क्यालकुलेसन गर्ने गर्छ, मेजर गरेर उसले आफै क्यालकुलेसन गरेर डिस्प्ले गर्ने गर्छ। त्यसलाई चाहिँ हामीले केही पनि भन्ने गरिन्छ त अटोमेटिक टोटल डिस्टेन्स पनि भन्न गरिन्छ। टोटल डिस्टेन्स चाहिँ किन युज गरिन्छ त्यसमा जाउँ है त, यहाँसम्म त क्लियर नै छ होला। यदि त्यस्तो केही कन्फ्युजन छ भने हामीलाई कमेन्टमा पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मैले फोन नम्बर पनि प्रोभाइड गरेको छु, हाम्रो नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। र हामी त कमेन्टमा गर्नुभयो भने राम्रो, अथवा क्लासमा पनि यसरी हजुरले कल गरिदिनु भयो भने राम्रो हुन्छ, हामीलाई पनि बुझाउनको लागि अलिक सजिलो हुन्छ। हजुरले के बुझेको छैन, के कन्फ्युजन छ, त्यस्तो कन्फ्युजन लागेको छ भने प्लिज कमेन्टहरू गरिदिनु होला, फिडब्याक गरिदिने गर्नु होला। त्यसरी हामी अर्कोमा जाउँ, अब एडभान्टेजमा जाउँ। अब एडभान्टेज अब हामीले टोलिसन किन प्रयोग गर्ने त भनेको, टोलिसन चाहिँ एउटा के हो त, हामीले फिलो क्यारी गर्नको लागि चाहिँ हामीलाई एउटा धेरै छिटो काम गर्नको लागि प्रयोग गर्ने एउटा इन्स्ट्रुमेन्ट हो। भनेको हामीलाई जति पनि डाटा सङ्कलन गर्नको लागि काम गरिन्छ, त्यो चाहिँ एकदम के हुन्छ, यसले छिटो सङ्कलन गर्ने काम गर्छ। यो चाहिँ के छ, भेरी फास्ट छ, र एक्युरेसी पनि के छ त, यसको एक्युरेसी मेजरमेन्ट पनि एकदम हाई छ। यो चाहिँ एकदम हाई एक्युरेसीमा चाहिँ यसले डाटाहरू कलेक्ट गर्ने काम गर्छ। र यसमा त्यस्तो के पनि छ, हाम्रो म्यानुअल इररहरू बाहेक मेसिन आउने इररहरू चाहिँ एकदम कम हुन्छ, र त्यो इररहरूलाई चाहिँ यसमा चाहिँ हामीले इलिमिनेट पनि हामीले गर्न सकिन्छ। र यसले चाहिँ के गर्छ त, हामीलाई चाहिएको एङ्गल र डिस्टेन्स बाहेक यसले चाहिँ हामीलाई चाहिएको कोअर्डिनेटहरू पनि अटोमेटिकल्ली उसले चाहिँ क्यालकुलेसनहरू गर्ने गर्छ। त्यो उनीहरूले पनि यो के भयो त, एकदम छिटो र सजिलो भयो। र इभन चाहिँ यसले के गर्छ, टेम्परेचर र प्रेसरको करेक्सन पनि यसले गर्ने हुन्छ। र अझ फुल्ली अटोमेटिक मेसिनहरूमा त उसले के गर्छ त, टेम्परेचर र उसले प्रेसर पनि मेजर गर्ने गर्छ। र अझ हाम्रो फुल्ली डिजिटल टोलिसनमा जति टोलिसन एक साथ हाम्रो डिजिटल त्यो पनि अहिले नयाँ आइरहेको लेटेस्ट टोलिसनमा त के छ, हाम्रो स्क्रिन टच टोलिसन स्टेसनहरू पनि छ। हामीलाई जे चाहियो अथवा हामी त अलरेडी टोलिसनमा हामीले नक्सा पनि बनाउन सक्ने आएको टोलिसन पनि आएको छ। र हामीलाई रिफ्लेक्टरहरू नचाहिने टोलिसन पनि आएको छ, रिफ्लेक्टर लेस टोलिसनहरू पनि आएको छ हामीलाई चाहिँ। त्यसरी अर्को यसमा चाहिँ हामीलाई चाहिन्छ के छ, कम्प्युटरमा युज हुने म्यापहरू अथवा कन्ट्रोल इन्टरभलहरू पनि हामीले के गर्न सक्छ, त्यसमा हामीले क्रससनहरू पनि अहिले आएको लेटेस्ट टोलिसनहरू यसमा पनि प्लट गर्न सकिन्छ। र यसबाट आएको डाटाबाट हामीले सजिलै हाम्रो टोटल स्टेमबाट आएको डाटाबाट हामीले कम्प्युटरमा चाहिँ क्रस सेक्सनहरू अथवा हाम्रो कन्ट्रोलिङहरू गर्नको लागि पनि एकदम के हुन्छ त, सजिलो चाहिँ हुने गर्छ। आज क्लास अथवा यो चाहिँ यतिसँग गयो, यसपछि हाम्रो टोटल स्टेमको डिटेल रूपमा सरी डिटेल क्लासहरू अरू चाहिँ हाम्रो अरू नेक्स्ट लेसनहरू पनि हुन्छ, हाम्रो ट्रायंगुलेसनमा पनि हुन्छ। र अब आजको क्लासमा केही त्यस्तो लागेको छ, कन्फ्युजन छ, त्यस्तो केही छ भने हामीलाई फिडब्याक दिनु होला, हाम्रो कमेन्ट च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले मलाई कल पनि गर्न सक्नुहुन्छ। मैले आफ्नो व्यक्तिगत नम्बर पनि पर्सनल नम्बर पनि राखिरहेको छु। र यसरी मैले क्लास गराउनुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो मेनली यो लकडाउनले प्रभाव परिरहेको बेलामा हाम्रो नेपालभित्र भएको थुप्रो कलेजहरूको स्टुडेन्टहरू साथीभाइहरूले चाहिँ मलाई आफूले पढाउने मात्र नभएर थुप्रो अरू कलेजहरूको साथीभाइहरूले पनि चिनेको अथवा उहाँको टिचरहरूले साथीहरूले पनि यसरी हामीले मिलेर भिडियो अपलोड गऱ्यो भने चाहिँ सजिलो हुन्छ, स्टुडेन्टहरूलाई पनि टाइम पास गर्नको लागि पनि सजिलो हुन्छ, र उनीहरू घर बसेको बेलामा केही न केही कुराहरू नलेज पनि गेन हुन्छ, हाम्रो कोर्सलाई पनि केही हेल्पफुल हुन्छ, स्टुडेन्टलाई पनि अहिले मात्र नभएर पछि पनि उनीहरूलाई हेल्पफुल हुनसक्छ। अहिले त हामीले सीमित क्लासमा पढ्दाखेरि उनीहरूलाई क्लासमा मात्र याद होला, पछि गइसकेपछि नोटहरू हराउला भनेर पनि मैले यसरी अनलाइन चाहिँ मैले हजुरलाई युट्युबमा च्यानल आफ्नो च्यानल मार्फत यसरी क्लासहरू रेकर्ड गरेर पनि हजुरहरू अपलोड गरिरहेको। र त्यस्तो केही लागेको छ हजुरहरूलाई कुराहरू मसँग राख्न पाइन्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक दिन सक्नुहुन्छ, अथवा हजुरले डाइरेक्ट पर्सनली कल पनि गर्न सक्नुहुन्छ। हस् त थ्याङ्क यू, आज चाहिँ यति नै गरौँ। र च्यानल चाहिँ हजुरहरूले प्लिज एकदम सब्सक्राइब गरिदिनु होला, लाइकहरू बढाइदिनु होला, सब्सक्राइब गरेर जति सक्दो आफ्नो साथीहरूलाई सेयर गर्ने कुनै तरिकाले गर्नु होला। त्यो भयो भने साथीहरूले पनि हेर्न सक्छन्, तपाईँहरूलाई पनि सजिलो, र हामीलाई पनि अरू नयाँ भिडियोहरू अपलोड गर्नको लागि अलिक धेरै इन्करेजमेन्ट मिल्छ। हस् थ्याङ्क यू।